हेलो गाइज, गुड मर्निङ, वेलकम टु न्यू ब्लग। गाइज, आज फेरि नयाँ एउटा ब्लग लिएर हजुरसँग आउँदैछु। आजको सिन छ, हाम्रो बुवा आमाहरू जाँदै हुनुहुन्छ बुटोल काठमाडौँ, त सबैजनालाई अहिले बेलुकातिर म जाँदैछु। 4:30 बजेको बस हो र उहाँबाट छोड्न जाँदैछु म धनगढीसम्म, र बिचमा इमोसनल खालको हुनसक्छ, त्यो चाहिँ सबै राख्नेछु। कृपा गरेर स्किप नगरी हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। ल, यो जानी जानी बेलामा आमाहरूको झम्का भेट। त्यो भाइले पठाएको हजुरलाई खाने ल ए धन जानी हजुर, त्यो भाइले दुइटा ल्याएर आउँदैछ त फेरि मना गरे अरे कि भेटिएर मैले एउटा मात्रै बना भनेको खानु भएन हजुरहरूले दुइटा अब यहाँ जानको लागि एकदम तयार हुँदै हुनुहुन्छ। बुवा आमाहरू पोकापोकीहरू रेडी गरिसक्नु भएको छ। यहाँबाट लिएर यहाँसम्म पुरै बुवा आमाहरूको जाने कोसेलीबाट लिएर आफ्नो लगाउने लुगाहरू सबै रेडी भइसकेको छ। पोकापोकी कुम्ला कुम्ली होइन हजुरआमा, ठिक छ सर, दुइटा हो जाने अब कसरी हो? भोक भेट राम सलाम। खै त बुवाले त बिदाई गर्नै नपाउनु नि भयो त। मिलाएर हाल्ने दुइटामा बुवा राखिदिँदै हुन्छ भाइ। त्यो साँच्नु पर्ने हो कि के हो नि? के भन्नुभयो अरे? आज कहाँ छ त्यो त गर्ने नातिलाई, अनि त्यसपछि हुन्छ फोन गर्नु भएन नि त। अब तपाईँ एकदम यहाँ जान हतार हतार भइसकेको छ सबैजनालाई। केको दुःख हो त नि, अब बस्नु भने त मान्नु भएन दुःख हुनु त। हजुरआमा जानी साँच्चै हो आज जाने पार ल कसै झला भयो के हो मान्नु भएन कि अलिक दिन बस्नु भन्दा नातिलाई छोडेर जाँदा रुन लाउनु हो क्या? ल नातिलाई छोडेर जानु लाएको भएर रुन लाउनु छोड्न पारो क्या जानु अब जानै पारो भित्र उहाँ भित्र जान पाउने भने त पाइन्थ्यो। बुवा छुट्नु भयो बिदाई गर्न, यहीँ बसेको हुन्छ क्या चोर खेल ल ल ल कति बजे गयो जान पाइहाल्छ नि गइदिउँ जान पाइहाल्छ।
होइन के यो उता जानुसम्मको कुरा गर्नु पऱ्यो कि कहाँनिर जाने भाइ म त यहीँ भुटु चोकसँग भिडियो गर्न आउनुभयो होइन चढाएर न हाम्रो बुवा बिदाई गर्नलाई छुटिसक्नुभएको थियो आउँदै हुनुहुन्छ खेतमा जानुभएको थियो हतार हतारमा साइकलमा बुवा आज धन्न छुटिसक्नुभएको नि बुवा ढिलो भयो भनेर खेलाएर ल ल राम सलाम गर्नु अब छुट्टी नि हजुर हजुर बस्नु त पऱ्यो अगाडि पनि हुनुहुन्छ यता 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 त्यस्तो ल ल नमस्कार मौका मिलाएर आउनु होला हजुर आउनु होला नि अब मेरो मौका चाहिँ यति मेरो म त आएँ नि अब तपाईँको पालो गला मिल्नु पर्ने कि दाजुभाइ त आउनु न एकचोटि यहाँ ल्याएर छोड्दैछ है म कल्तिर हजुर है हेलो यो अर्जुन रथ हो अब सन्तोष दाई थियौँ जाने हो हामीहरू टिकट काट्नलाई त्यसपछि कति भन्नुहुन्छ बुवाको नाम नाम भन्नु हरिविक्रम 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 आमाहरू पर्दैन क्या भन्दैन यहाँ यहाँ आमाहरूलाई चढाइयो है अब ओढ्ने बिछा ओढ्ने बिछा नि सबै लिएर जानुहोस् ढुक्क हुनु ल ओढ्ने बिछा नि पुरै लिएर जाँदैछु भन्नु है दिदी ढुक्क हुनु तातो भएर जानुहुन्छ ल अब आशीर्वाद दिनु
सो गाइज अहिले भर्खर म धनगढी बस पार्कबाट बुवा आमालाई गाडीमा चढाएर फर्किसकेको छु घर। 1735 हर्स भनेपछि 5:30 बजिसकेको छ। आमालाई बिदाई गर्दाखेरि हल्का मन भावुक टाइपको त भएको थियो। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट्स गर्नुहोला, साथै भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। छिटै भेटौँला नेक्स्ट ब्लगमा, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद, बाई।